दाह संस्कार गरे पछि एकता केन्द्र बन्यो अब एकता केन्द्र पनि फेरि भत्काइयो र माओवादी बनाइयो फेरि माओवादी भत्काइयो र एकीकृत माओवादी भइया छ भोलि के हुन्छ हेर्दै जानु होला त्यसमा पार्टी भनेको त्यस्तो चाहिँ साधु सन्तहरुको जमात जस्तो तरिकाले मान्छेले ठान्छ बडो राम्रो हुनुपर्ने ठ्याक्क सिस्टम भित्र हुनुपर्ने त्यस्तो हुँदैन यो त वर्ग संघर्षको प्रतिबिम्ब पार्टीमा पर्छ विचारको भीषण संघर्ष पनि चल्छ पार्टी भत्किँदै गर्छ पार्टी बन्दै गर्छ पार्टी अगाडि बढिराख्छ जबसम्म वर्ग संघर्ष यो यात्रा हो त्यहाँ मैले धेरै पार्टी भत्काएको छु धेरै पार्टी बनाएको छु म नेतृत्वमा हुँदा हुँदै भने अहिले पनि पार्टी केही भत्किँदै छ केही बन्दै छ त्यहाँ यो फेरि नयाँ नयाँ पार्टी पार्टी भनेको दिनदिनै नयाँ नयाँ हुने वस्तु हो त्यो एउटा पुरानो पार्टी हाम्रो दिमागले कहिले यो पुरानै पार्टी भन्दा होइन यो पुरानो पार्टी हुँदै होइन पार्टी नयाँ हो नयाँ भइरहेछ त्यहाँ निरन्तर नयाँ पार्टी बनाउनेतिर हामी अगाडि जानुपर्छ त्यो पार्टी बनाउने बेलामा निश्चय नै हामीले एउटा सही विचारधारात्मक गतिशील विचारधारात्मक एउटा लाइन त्यसमा दृढतापूर्वक उभिने र परिस्थितिको ठिक ठिक आकलन गर्ने सङ्घर्षकै बिचबाट पार्टी निर्माण गर्ने हो अस्ति त सेना समाधान गरेर माओवादीले बुझाए सबै भन्ठानेको त यसो परिस्थिति विचार गर्दै जाँदा उहाँहरूलाई के लागेछ भने के को हुन्थ्यो माओवादीले सेना बुझाएको सबै नेपाली सेनै लिएछ माओवादीले भन्नुभयो कुरा त्यही हो मैले यो पनि भनेको छु हामीले चाहिँ नेपाली सेनासँग समाधान गरे होइन नेपाली सेनासँग गरेको गणतन्त्रवादी सेनासँग समाधान गरेको किन डराउनु पर्यो यत्रो सानो चित्त भएकोले क्रान्ति गर्ला भनेर नसोचे हुन्छ अलिकति ठुलो साथी हुनु पर्छ पार्टी निर्माण गर्ने भनेको पनि त्यही कुरा हो किन डराउने हामी अहिले हाम्रो नेपाली सेनालाई हामीले हाम्रो विश्वासमा लिन किन न तयार हुने त्यसलाई दुश्मनै ठान्नुपर्ने कारण के छ हिजो हामी लडेको साई नेपाली सेनासँग हो नेपाली सेनासँग होइन यसरी किन नबुझ्ने चार आधार निर्माण गर्ने भने के हो क्रान्तिको लागि यस दृष्टिकोणले पार्टी सङ्घर्षकै बिचमा बन्छ सङ्घर्षैभित्र भत्किन्छ फेरि सङ्घर्षकै भित्र बन्छ त्यस कारण यो पार्टी निर्माणबारे पनि हामी यान्त्रिक भौतिकवादी अधिभूतवादी सोचाइ राख्नु हुँदैन हामी द्वन्द्वात्मक भौतिकवादी हुनुपर्छ हामी परिस्थिति अनुसार हाम्रै पार्टी तपाईँ हामी देख्दै देख्दै कतिचोटि हामी छुट्यौँ कतिचोटि जुट्यौँ र कहाँ आइपुग्यो पार्टी त्यस कारण त्यो पार्टीलाई नेतृत्व गर्ने एउटा द्वन्द्वात्मक भौतिकवादी विचार भयो भने हामी जित्छौँ हामीले जित्नुपर्छ हामीले जित्नुको विकल्प नेपालमा छैन हामी हाम्रो पराजयको कारण अन्त छैन तपाईँ हामीले कुरा बुझेनौँ भने हामी नै हाम्रो काल हो त्यस कारण चाहिँ मानौ कि मधुर काल हुने पनि कमिटीमा दोष पार गरेर त्यो गरेर पत्र गरेर फेरि कमिटीमा हुन्छ सत्रजना पनि हुन्छ त्यस कमिटीमा मिटिङ गर्दाखेरि आज म एउटा पक्षमा हुन्छु पर्सि अर्को पक्षमा हुन्छु नि पर्सि अर्को पक्षमा पनि हुन सक्छु तर विचारसम्म हुँदैन त्यो स्वतन्त्र हुन्छ कि त्यस कारणले म भन्छु कि विचारसम्म हुँदैन विचारसम्मले भन्ने गर्छ यो बिल्कुल खतरनाक हो र यो चाहिँ देवकोटिसको जातको हामीले नेपाली क्रान्तिको कार्यबाट पुरा गर्नका निम्ति फेरि क्रान्तिकारी लाइन निर्धारण गर्नुपर्ने शान्ति र संविधानको कार्यबाट पुरा भइसकेपछि त्यसबाट प्राप्त उपलब्धिहरूको समीक्षा गर्ने रणनीति कार्यनीतिको नयाँ सक्सेसन गर्ने र फेरि क्रान्तिकारी शक्ति अगाडि बढ्ने क्रान्तिकारी लाइन निश्चित गर्ने त्यही आधारमा क्रान्तिकारी कार्ययोजना बनाउने आवश्यकता छ आदम भाइ दाजु